नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी फागुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको 16 दिनको बक्स अफिस कलेक्सनको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मलाई दर्शक बिनीले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि क्याप्टेन फिल्मले 307 आएर पनि एकदमै राम्रो दर्शक बिनीहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मलाई भुवन केसीले निर्माण गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल केसी, नवनायिका उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, विल्सम विक्रम राई, बुद्धि तामाङ, सुनिल थापा, प्रशान्त ताम्लाकार, सरोज खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने क्याप्टेन फिल्म फुटबलमा आधारित रहेको थियो र यो फिल्ममा हामीले मेगा स्टार अनमोल केसीलाई एक फुटबल खेलाडीको रूपमा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मको ट्रेलर र गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो भने युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गरेको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको छ भने क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनले विशेष गरेर क्याप्टेन फिल्मभित्र रहेको कथावस्तु र मेगा स्टार अनमोल केसीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने क्याप्टेन फिल्म रिलिज भइसकेपछि नवनायिका उपासना सिंह ठकुरीको एक्टिङको पनि एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकबिनले अनमोल र उपासनाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने क्याप्टेन फिल्मले पहिलो सातामा एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिसकेको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले दोस्रो साताको शनिबार पनि देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने यतिखेर क्याप्टेन फिल्म 307 देशव्यापी रूपमा रिलिज भइरहेको छ भने 307 शुक्रबार र शनिबार पनि क्याप्टेन फिल्मले एकदमै राम्रो दर्शकहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म 16 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म 125 बढी हलमा रिलिज गरेको थियो भने क्याप्टेन फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले पहिलो सातामा 4,30,00,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने क्याप्टेन फिल्म 15 दिनसम्म आइपुग्दाखेरि 5,45,00,000 हारारीमा ग्रस कलेक्सन गरिसकेको छ भने आज 16 दिन पनि क्याप्टेन फिल्मले शनिबार परेको कारणले गर्दाखेरि पनि आज 16 दिन पनि क्याप्टेन फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ भने आजको बक्स अफिस कलेक्सनलाई पनि जोड्ने हो भने यो फिल्मले लगभग 5,60,00,000 हारारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्म सुपरहिट साबित भइसकेको छ। अब भोलिको दिनमा क्याप्टेन फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट लिएर हामी भोलिको दिनमा आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। र नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म 307 देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नुभएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।